समाजको सम्पत्ति भन्नुको सबैले चाहे हुने कुरा हो संविधान सभाको निर्वाचन सम्पन्न भएको 3.5 महिना बितिसक्दा पनि हालसम्म नयाँ सरकार गठन हुन सकिरहेको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, अहिलेसम्म सरकार गठन हुन नसक्नुमा मुख्य दोषी कसलाई देख्नुहुन्छ? मुख्य दोषी त म सबै पार्टीलाई नै ठान्छु। होइन, सहकारी हुनु पर्यो नि, सबै पार्टीमा मिलेर जानु सक्नु पर्यो, त्यही नै हो, सबैको दोष देख्छु म यसमा। सहकार्य हुन नसक्नुमा चाहिँ मैले एमाले र काङ्ग्रेस बढी दोषी देख्छु, किनभने उनीहरूले पहिला द्वितीयको व्यवस्था जुन थियो नि त्यसलाई हटाएर बहुदलीय व्यवस्थामा जाने भनेर यो गठबन्धन जुन बन्यो नि त्यसै कारणले चाहिँ अहिलेसम्म सरकार गठन हुन नसकेका र सहकार्य हुन नसके जस्तो लाग्छ मलाई। यदि द्वितीयको व्यवस्था रहिरहेको भए त्यो सहमति विकल्प थिएन, पहिलेबाट सहमति हुन्थ्यो, राष्ट्रपतिको समयमा पनि सहमति हुन्थ्यो, हरेक समय हुन्थ्यो र सहमतिबाटै देश अगाडि बढ्थ्यो, त्यही कारणले चाहिँ नभएको जस्तो लाग्छ मलाई चाहिँ। अब सबै मान्छे नै होइन, अब के भन्दाखेरि तिनीहरू सबै आफ्नो सत्ता आफ्नो पार्टीलाई मात्रै हेर्छन् अनि देश र जनताको हितको बारेमा केही पनि सोच्दैनन्, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। देश र जनताको बारेमा सोच्ने भए त सबैजना मिलिजुली गरिहाल्थे नि। सबै पार्टीहरूको दोष भयो, सहमतिमा जानुपर्ने, सहमतिमा कुनै पनि तरिकाले सहमतिमा जानै सकेन, त्यस कारणले गर्दाखेरि सबैको दोष लाग्छ जस्तो लाग्छ मलाई। यो राजनीतिक नेताहरू काम छैन यिनीहरूको, खालि गफ मात्रै गरे, जे पाए त्यही मुद्दा बनाए अनि जनतालाई खालि जति बेला पनि जनताको म्यान्डेट भने हिँडे कुदे त्यही हो, अरू केही पनि होइन। यही नेताहरूलाई नै दोष, प्रमुख चाहिँ नेताहरू नै हुन्।